हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हेरा धा। हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै, धान रोप्यो धानै फल्छ, मकै छरे मकै, सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै, हुन्छ कि हुन्न हेरा धा। आचार्य सिद्धे
ईश्वर पादुकाभ्यो नमो गुरु श्री गुरु पादुकाभ्यो जन्माद्यक्षय त्वन्मयादितरता शर्थे सुविज्ञाश्वराण तेने ब्रह्म हृदयादिकवये मह्यान्त्यत सुहृदयः तेजो वारिमृदं यथा विनिमयो यत्रात्रिसर्गो धाम्ना श्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि नमो व्यासविसाह लबुधे हुल्लारवृन्दा तपात्र हरे राम दान करे रा संसार मा कोप गरीब भयो दान करे रा संसार मा कोप गरीब भयो बाचुन जिला नाम चलियो मरे कृति रहो ये हो मर्दा ले जानी दान कर दानी यो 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 मर्दा ले जानी ले जानी दान कर दानी यो मर्दा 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 ले जानी ले जानी हे कृष्ण हे काले फुलको माला वैलीन लाग्यो हे प्रभु औछि थैलीन लाग्यो यदि हो कति हे प्रभु दर्शन दिन कुलमा कृष्ण जी को सोरा हजार गोपी कुलमा कृष्ण जी को सोरा हजार गोपी श्री कृष्ण देखे मारते आना जो आना जो हे कृष्ण
कृष्ण हे काले फुलको माला वैली पोखरा महानगरपालिका वडा नम्बर 31 का संचालक जीवन पौडेल एवं दीपक लामछानेको तर्फबाट हजुर बुवा स्वर्गीय भोलानाथ लामछानेको वैकुण्ठ बासको कामना गर्दै हजुरआमा कालिका पौडेल बुवा आमा शिवनाथ पौडेल कुसा पौडेल बुवा आमा होमराज लामछाने हरिमाया लामछाने दीपक लामछाने उर्मिला लामछाने जीवन पौडेल सुनिता पौडेल शिशिर र सुमित्रा पौडेल एवं सम्पूर्ण परिवारको तर्फबाट अझै नाति जयन्त जेसी जेनिस पौडेल र नातिनी दीप शर्मा र दिव्या लामछाने समस्त लामछाने एवं पौडेल परिवारको तर्फबाट यस मायाको सफलताको कामना गर्दै बिहान मात्रै हामीले जीवन भाइलाई भेटेका थियौँ बाबु अब तिमीले केही गर्नै पर्छ यस्तो मायाकेमा भनेपछि उहाँले सहस्र स्वीकार गर्दै फोन मार्फत हामीलाई उहाँले भन्नुभयो दाई गर्नै पर्छ यस क्षेत्रको विकासको लागि भनेर 57,777 रुपियाँको सहयोग प्राप्त भएको छ जोरदार तालीका साथ आमा हरिमाया लामछाने र सुनिता पौडेल नानीलाई सम्मान ग्रहणको लागि म सादर अनुरोध गर्दछु हरिमाया लामछाने र सुनिता नानी सम्मान ग्रहणको लागि म सादर अनुरोध गर्दछु बलिमा एउटा अभिमान बढेको थियो म तिनै लोकको अधिपति हो म यति सम्पन्नशाली छु मैले दिएर कहिले पनि रितिँदैन भन्ने खालको भाव थियो वामन अवतार परमात्माले केवल तिनै पाउ माग्नुभयो तिन पाउमा सर्वस्व हरण गरिदिनु भयो त्यही भएर धनी हुँ भनेर अभिमान गरेर बस्यौँ ज्ञानी हुँ भनेर अभिमान गरेर बस्यौँ रूपवान छु भनेर रूपको अभिमान गरेर बस्यौँ अनि बलवान छु भनेर बलको अभिमान गरेर बस्यौँ भने यी सारा अभिमान एक दिन चूर्ण हुँदैछ जब परमात्माले यो शरीर त्यागेर जानुहुन्छ न धनको काम लाग्छ न बलको काम लाग्छ न रूपको काम लाग्छ न त आफूले आर्जन गरेको धन सम्पत्ति जाए जथा कुनै काम लाग्छ सबै चिजै छोडेरै जानी हो मानव सोला प्राप्त गरेको आएको नाङ्गै हो जानी नाङ्गै हो कपडा लाएरै मरेको रहेछ भने पनि मसान घाटमा पुर्याउँदै गर्दा नाङ्गै बनाइदिन्छ लगाएका सबै गर गहना निकालिदिन्छन् केही साथमा लिएर जानु पाइँदैन सबै चिज यहीँ त्यागेरै जानु पर्दछ त्यही भएर जन्मजात यो हामीले बुझ्नुपर्ने कर्म हो जसका लागि हामी सञ्चित गर्न लागिरहेका छौँ त्यो सँगै जाने चिज भनेको त सत्कर्म हो असत्कर्म हो सँगै जान्छ भने सजिलै किन सत्कर्म गर्ने त्यही भएर सत्कर्ममा सदैव लिप्त बनाऊ सत्कर्म भारी बोकेर जाँदाखेरि पनि अलुङ्गो हुन्छ असत्कर्म गरुङ्गो हुन्छ त्यसले नरकै यातना भोगाउँदछ शुभ कर्मले स्वर्गीय आनन्द भोग दिलाउँदछ त्यही भएर आनन्दताको प्राप्ति सत्कर्म नै हो त्यही भएर सत्कर्मले हामीहरूलाई आनन्द दिलाइरहन्छ त्यही भएर सत्कर्मको धारण केवल शुभ कर्मले राम्रा कामले अरूको उपकारले अनि सत्कार्यमा सहायता र सहयोग दिनाले
यी कर्महरू जो धारण गर्न योग्य हुन्छन् ती विधि र नीति नै सत्कर्म हुन्। ती विधिलाई हामीले सदैव अप्नाइरहनु पर्दछ। विधिबाट थोरै तलमाथि परियो भने बलि जस्तै बन्न सकिन्छ, तर मनैद्वारा दान दिएका हुनाले, भगवान्लाई दिएको वाणी पूर्ण गरेका हुनाले बलिको कृति जगतमा चलिरह्यो। भूमिदान गर्नुभयो, दानमा महादान भूमिदान पनि हो। भूमि भलै नामसारी हुँदै जाला, तर जहाँको त्यहीँ रहन्छ। पहिरो जाओस् माथि माथिको खस्नी हो, त्यहाँको त्यहीँ रहन्छ। भुइँचालो आए हल्लिनी मात्र हो, त्यहीँको त्यहीँ रहन्छ। भाँसियो भने तल जानी मात्र हो, त्यहीँको त्यहीँ रहन्छ। सीमा जहिले पनि एकै ठाउँमा रहन्छ। त्यो सीमा तय गर्ने चिज भनेको माता पृथ्वी नै हुन्, भूमि नै हुन्। भलै त्यो पानीभित्रको होस् या पानीबाट बाहिर देखिने स्थल होस्, त्यही भएर भूमिदानलाई महादान भनिन्छ। हरे मेरो मेरो भन्छौँ हामी, के नै सर मेरो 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 भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, पाउनु भयो सम्मान, दिनु भयो दान, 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 पाउनु भयो सम्मान, सम्मान दिनु भयो दान। हरे राम भागवत यज्ञमा चरणामृत खौला, भागवत यज्ञमा चरणामृत खौला, महायज्ञमा दान गरे, भजन कीर्तनमा नाचे भजन गाए, परमपदा पाउला, नाच्दै गाउँदै बजाउँदै जाउला, न्वारण आदि कर्म गरे, रोहित भनेर नामकरण गरे, फेरि वरुणदेवको आगमन भयो, बाबु तिमीले छोरो मलाई देऊ भन्दा हे प्रभु हे परमात्मा, अन्नप्राशन गरेपछि हजुरलाई छोरा दिउँला भन्नुभयो, दोस्रो पटक पनि खाली हातै पठाउनु भयो,
अब अन्नप्राशन भयो, फेरि पनि वरुणदेवको आगमन भयो। बाबु तिमीले छोरो मलाई प्रदान गर भनेर बारम्बार आग्रह गर्दै गर्दा आज भगवान स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो, प्रभु व्रत बन्द गरेपछि हजुरलाई छोरो दिउँला भनेर तेस्रो पटक पनि खाली नै पठाउन खोज्दै हुनुहुन्थ्यो। वरुणदेव रुष्ट भई बक्सन भयो, सुन राजन अब पनि तिमीले आफ्नो वाचा परिपूर्ति गरेनौ भने तिमीलाई मैले श्राप दिनेछु। राजा मौन हुनुहुन्थ्यो। रोहित बालकको व्रतबन्ध आदि कर्ममा परिपूर्ण भए मलाई पिताजीले वरुणदेवलाई दिँदै हुनुहुन्छ अरे। थाहा पाएका थिए राजका सुख सुविधा आनन्द भोग भोग्न भन्दा बाँचेको बेस भनेर जङ्गलतिर हिँडे। वरुणदेवको आगमन भयो, घरमा सुरु छैन। राजा हरिश्चन्द्र चिन्तित हुनुहुन्छ, वरुणदेव माग्नुहुन्छ भारजन छोरो देऊ। हृदय हृदय भन्नुहुन्छ प्रभु कसरी देऊ, छोरो घरमा छैन भगवान, भाग्यो कहाँ गयो कयो। त्यही भएर हजुरलाई मैले आफ्नो वाचा परिपूर्ण गर्न सकिनँ प्रभु भन्दै निवेदन गर्दै थिएँ। वरुणदेव रुष्ट हुनुभयो, हरिश्चन्द्र राजालाई श्राप दिनुभयो, बाबु तिमीले मलाई बारम्बार ढाट्यौ, त्यही भएर तिमीलाई जलन्धर रोग लागोस्, आपत विपत दुःख आइपरोस्, राजकाज भोग अधिकार तिमीबाट वञ्चित होस् भनेर विभिन्न प्रकारका श्राप समेत प्रदान गरिबक्सन भयो। राजा हरिश्चन्द्रलाई दुःखै दुःख प्राप्ति हुन थाल्यो। पासा कतिखेर पल्टिन्छ थाहा हुँदैन। हरिश्चन्द्र जस्तो राजालाई त्यस्तो सङ्कट आइपऱ्यो, त्यही भएर म धनी हुँ के अरे भनेर अभिमान लिएर बस्यौँ भने, म जस्तो सम्पन्न कोही छैन के अरे भनेर बस्यौँ भने कतिखेर के हुन्छ थाहा छैन। त्यही भएर हरिश्चन्द्रको पाठले हामीलाई यो पढाइरहेको छ, अभिमान कहिल्यै गर्नु हुँदैन। जतिसुकै भए पनि, जुनसुकै अवस्थामा पनि त्यो परिवर्तित हुनसक्छ, रूपान्तरित हुनसक्छ, बदलिन सक्छ, यो भाव जगाइरहनु पर्दछ। जसरी रुखले पात बदलिरहेका हुन्छन् त्यस्तै हाम्रो जीवनमा पनि परिवर्तन भइरहेको हुन्छ। कहिले सुख, कहिले दुःख, कहिले आनन्दता र कहिले न्यूनता, त्यही भएर त्यसलाई सहज र स्वीकार्न सक्नु पर्दछ। राजा हरिश्चन्द्र सहनशीलता हुनुहुन्थ्यो, सत्यताको बाँध कहिले तोड्नुहुन्थेन, दुःख परोस या सुख परमात्मालाई भजिरहनुहुन्थ्यो अनि सत्यताको आधारमा चलिरहनुहुन्थ्यो, बोलेको वाचा परिपूर्ण तुल्याउने गर्नुहुन्थ्यो। आपद विपद दुःखै परे तापनि सत्यताबाट कहिले अलग हट्नु भएन। राजा हरिश्चन्द्रका निकटमा दुःखहरू आइपरे, आज त्यो दुःखलाई हरण गर्नका लागि गुरुका निकटमा पुग्नुभयो। गुरुदेव मलाई यस्तो पर्यो, कस्तो प्रकारको मार्ग छ भगवान् भनेर निवेदन गर्दा, बाबु सुन सारा प्रजा भनेका तिम्रा सन्तान हुने र त्यही भएर कसै कुनै प्रजाले तिमीलाई आफ्नो सन्तान दिन्छन् भने त्यो आफ्नो बनाऊ, त्यसपछि भगवान्लाई प्रदान गर, तिम्रो इच्छा परिपूर्ति हुनेछ भनेर निवेदन गरिबक्सन भयो राजन। कैकै तिमी आमा हौ कि कर्कसा, रामलाई किन यस्तो भेद दृष्टिले हेरिरहेकी छौ, जसको अधिकार किन खोसिरहेकी छौ,
दशरथ राजा सम्झाउँदै हुनुहुन्थ्यो, अरू मलाई थाहा छैन, हे महाराज मलाई मेरो पुत्र राजा भएको म हेर्न चाहन्छु। यति मात्र होइन, मेरो छोरा भरतले राजका चलाउँदै गर्दा रामले केही अरू उपाय रच्न पनि सक्दछ। त्यही भएर 14 वर्ष वनवासको अर्को इच्छा हजुरका साथमा मैले प्रकट गर्दछु, त्यो पनि मेरो इच्छा परिपूर्ण तुल्याइ बक्सियोस् राजन। दशरथ राजालाई छाँगाबाट झरी जस्तो भयो, नदिउँ कसरी नदिउँ, बाचामा हारिसकेका छु, दिउँ कसरी दिउँ, रामको वियोगको महिमा सुनिरहेको छु, तर पनि प्राण जाओस् वचन खेर जान हुँदैन, आज मैले तिमीलाई दिएको बाचा तर कहीँ कहीँ एकपटक मिल्छ भने फिर्ता ल्याउँ, यस्तो प्रकारको कष्ट कुरा तिमी नगर, रामको राज्य खोसेर भरतलाई दिने इच्छा प्रकट नगर, बारम्बार सम्झाउनु भयो तर केही लागेन। तर जब मान्दै मानिनन् कहीँ कहीँ, दशरथ राजा तयारी होइ बस्नुभयो, जाऊ तिम्रो इच्छा परिपूर्ण हुनेछ कहीँ कहीँ भनेर शोकमा डुबेरै बस्नुभयो। अयोध्या खुसियालीले मग्न थियो, प्रजाहरू गदगद थिए खुसीमा, रामचन्द्र भगवान आज वनवास यतातिर अध्ययनकै क्रममा अध्ययनलाई परिपूर्ण तुल्याएर जनक नन्दिनी सीतालाई ग्रहण समेत गरिसक्नु भएको थियो, साथमा भाइ अनि सुखभोग आनन्द यस्तो आनन्दता लिएर दरबारभित्र प्रवेश गरिरहनु भएको थियो, सरासर पिताका निकटमा पुग्नुभयो, राजा दशरथ शोकमा परिरहनु भएको थियो। हे पिताजी, यो सुखका क्षणमा हजुरमा दुःखले घेरिरहेको छ, अनुहारमा कान्ति छैन, चमक छैन, आँखाबाट अश्रुधारा बगिरहेको छ, के कारण हो पिताजी भनेर बारम्बार निवेदन गरिभक्सनु भयो राजन। सुन्नुभयो, पुकार गर्नुभयो, बोल्न सक्नुभएन दशरथ राजा, मनमा गाँठो पर्यो, अश्रुधारा बग्दै रह्यो, हे बाबु म तिमीलाई कसरी बताऊँ बाबु सुन, तर पनि तिम्री माता कहीँ कहिले मलाई धर्म सङ्कटमा पार्नु, तिम्रो राज्य खोसेर भरतलाई दिने इच्छा प्रकट गरिन्, हे बाबु आज मैले तिमीलाई दिने भनेको राज्य, तिम्रो राजकाज भोग अधिकार आज तिमीबाट हरण हुँदैछ बाबु भनेर बारम्बार बिलाउन गर्न थाल्नुभयो। भगवान् रामले त्यसलाई सहस्र स्वीकारी बक्सनुभयो राजन। हे पिताजी, म पनि हजुरको छोरा, भाइ भरत पनि हजुरकै पुत्र, मैले चलाए पनि राज्य चल्ने हो, भाइले चलाए पनि राज्य चल्ने हो, पिताको आज्ञा माताको आज्ञा मान्नु पुत्रको परम कर्तव्य हुन्छ। पिताजी मलाई वनवासको भोग तयारी छ, राजकाज पनि चाहिँदैन पिताजी, जे इच्छा छ त्यो इच्छालाई परिपूर्ति तुल्याइ बक्सियोस्, माताको इच्छालाई हजुरले पूर्ण तुल्याइ बक्सियोस् भगवान् भनेर पिताका शरणमा रामचन्द्र भगवान् परिवक्षणमयो। हे बाबु तिमी बिना म कसरी रहन सक्छु र राम, तिमी 14 वर्ष वनवास अनि राजकाजबाट अलग, हे राम तिमी मेरो श्वास हौ, तिमी मेरो प्राण, राम तिमी बिना म कसरी रहन सक्छु र हे राम, हे राम यस्तो नभन बाबु। बारम्बार रामका निकटमा दशरथ राजा निवेदन गरिरहनु भएको थियो, राजन पिताजी हजुरलाई धर्म सङ्कटमा मैले पार्न चाहदिनँ, पिताजी हजुरको इच्छालाई सार्थक बनाउनु, हजुरको बाचालाई पूर्ण बनाउनु पुत्रको परम कर्तव्य हुन्छ, अनि आमाको आज्ञालाई स्वीकार्नु यो पनि पुत्रको परम धर्म हुन्छ, म त्यो आज्ञालाई स्वीकार्छु पिताजी, हजुरले अन्यथा नमानी बक्सियोस्, पिताजीका निकटमा रामचन्द्र भगवान्ले निवेदन गर्नुभयो। जब भगवान् राम वनवासका लागि तयारी हुनुभयो, सीता हे प्रभु हजुर बिना मलाई यो दरबार सुखभोग आनन्द के को भो, म पनि हजुरसँगै जान्छु। लक्ष्मण हे दाजु हजुरको म त दास हुँ, प्रभु मलाई यो सुखभोग के को इच्छा, म पनि हजुरसँगै जान्छु। यसरी रामचन्द्र भगवान सीता साथमा लक्ष्मण वनवासका निमित्त प्रस्थान गर्ने तयारी गरी बस्नुभयो राजन। दशरथ राजालाई शोक पर्यो, रुन थाल्नुभयो, कराउन थाल्नुभयो, बिलाउन गर्नुभयो, भगवान् रामका निकटमा नजाऊ बाबु नजाऊ भन्दै बारम्बार आग्रह गर्न थाल्नुभयो। नजाऊ बनैमा, नजाऊ बनैमा, मत रुन्छु घरैमा, नजाऊ बनैमा, नजाऊ बनैमा, जाऊ बनैमा, मत रुन्छु घरैमा, जाऊ बनैमा, जाऊ बनैमा, जाऊ बनैमा, मत रुन्छु घरैमा, जाऊ बनैमा।
र यहाँ धेरैलाई थाहा छ पञ्चासे पनि हाम्रो महानगरपालिकै हो, सुरौदी भन्ने यहाँले सुन्नुभयो त्यो पनि महानगरपालिकै हो, यतातिर जानुभयो भने माथिको किनारसम्म हाम्रो महानगरपालिका हो, महेन्द्रपुर र पृथ्वी चोक अनि लेक साइड पनि हाम्रो महानगरपालिकै हो। यद्यपि यो हामीलाई यो अवसर छ, चुनौती त छ नै, तर चुनौती मात्र होइन ठुलो अवसर पनि छ एकदम। त्यसो हाम्रो महानगरपालिका पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण, त्यो पर्यटकीय स्तर पर्यटक भनेको हामी मात्र झोला बोकेर आउने सेतो छाला भएका मात्रै भन्ने गर्छौँ, त्यो होइन। धार्मिक पर्यटक, सांस्कृतिक पर्यटक र हरेक खालका पर्यटकहरू हुन्छन्, र आज यो महायज्ञले खोजेको कुरा होला भने जस्तो धार्मिक पर्यटकलाई यहाँ प्रवर्धन गर्न सकौँ है, किन भन्दा बरा निर्माण बराथान निर्माण गरेर अब ताल बराई मात्रै होइन है, बेग्न ताल बराई पनि छ भन्ने सन्देश दिन खोजेको हो जस्तो मलाई लागेको छ। आइज यो हामीले भन्दै आएको के छ भन्दा कहिले कहिले भनिन्छ ए पोखरा पुरानो न सहर, हामीलाई उता लहर मिसाएर हामी त कता हरायौँ के अरे भन्छौँ क्या। म त के भन्छु भन्दा अब ऊ पुरानो पोखरा हो, यो नयाँ पोखरा, यो नयाँ पोखरा बनाउनको लागि हामी प्रतिबद्धता छौँ कि छैनौँ भन्ने कुरा मात्रै प्रमुख कुरो होइन। र त्यसो भएर यो बेगनास ताल अथवा रूपाताल खास गरेर मैदी मात्रै होइन, अहिले विशेष गरेर बरा बेगनास तालमा बन्ने भएको कारणले अब यो बेगनास बरा बनाएर पर्यटकहरूलाई आकर्षण बनाउन हामी सक्छौँ र महानगरपालिका यहाँहरूको साथमा छ भन्ने कुरा म तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छु। आइज र म धेरै कुरा नगरौँ, यो महायज्ञ मार्फत कम्तीमा पनि यहाँ जो जो खट्नुभएको छ लाग्नुभएको छ यहाँहरूले कम्तीमा त्यो बरा थान कस्तो बनाउने हो, त्यो बरा एरिया क्षेत्रलाई कस्तो बनाउने हो भन्ने कुरा कम्तीमा विस्तृत कार्ययोजना तयार पारेर महानगरपालिकामा आउनुहोला, पैसाको खाँचो हुन्छ जस्तो मलाई लाग्दैन आइज, किनकि यहाँहरूले तिरेको कर हो, त्यो यहाँहरूले तिरेको कर हो, यहाँहरूले नै चाहेको ठाउँमा निर्माण गर्ने हो र त्यसले आर्थिक गतिविधिलाई विकास गर्छ भने महानगरपालिकाले कन्जुसै गरिराख्नु पर्ने कुनै पनि जरुरत पर्दैन हेर्न। म त्यसो भएको कारणले म यहाँहरूसँग निवेदन के गर्न चाहन्छु भन्दा हामीले धेरै यस्ता कार्यक्रमहरू त गरेका छौँ, गरिन्जेल साह्रै उत्साहित भएर गर्छौँ, सबै कुरो गुरुजीले गर्ने कुरो नि होइन होला, गुरुजीले मेसो मिलाइदिने हो, तिर्खाका रहेछौ तिमीहरू, ऊ त्यहाँ पानी छ गएर खाओ त भनेर देखाइदिने हो, त्यो देखाइदिएको पानी खान त परै जाओस्, अनि सकिएका भोलिपल्ट दिन नै हामी लाङ्गा फाङ्गा लाउने, अनि त्यहाँ कहाँ के भयो कहाँ कसरी जाने हो भन्ने कसैसँग भेटघाटै नहुने, संस्थागत रूपमा विकास गरेर नजाने परम्परालाई यहाँहरूले त्यो नदोहोऱ्याइदिनु होला भन्ने मेरो निवेदन भयो। त्यहाँ तपाईँहरूले कार्ययोजना बनाउनुहोस्, लाग्छ पैसो ढिलो हुन्छ आफ्नो ठाउँ छ, मलाई भन्नुहुन्छ नि हामी पैसाको खाँचाले अगाडि नगएको होइन, पैसा नभएर अगाडि नगएको होइन हेर्नु आइज, हाम्रा मनहरू हाम्रा भावनाहरू र हाम्रा नियतहरू बेठिक भएको कारणले हामी अगाडि बढ्न सकेका छैनौँ, ती भावनाहरूलाई नियतहरूलाई चाहिँ सही ठाउँमा यो महायज्ञले दियो लैजान सकोस् भन्ने म यहाँहरूसँग अनुरोध पनि गर्दा हुन्छ, तपाईँहरूको मात्रै होइन मेरो पनि, किन भन्दा मलाई मात्रै हामीलाई मात्रै गालीहरू भोट पनि हाल्यो भरे के नहरूलाई भने त गालीहरू नआएर त भन्नु होला भनेर मलाई सहित भने हो कि मैले अहिले, त्यसो भएर हामी तपाईँहरू सही योजना बनाउन खोज्नुभएको छ, एउटा गन्तव्य बनाउन खोज्नुभएको छ, र यति मात्र होइन अहिले त्यहाँ फोटाहरू हेरिए यो तालमा कतिले ज्यान गुमाए भन्ने हो, उनीहरू पनि के अरे त वैकुण्ठ तरुण भनेर यहाँ भनिराखियो अहिले, अब यदि साँच्चै हामीले यसो गरिराख्दाखेरि तिनीहरूको आत्माले हामीलाई पोल्यो भने तिनीहरूको आत्मा चाहिँ असन्तुष्टि भयो भने भरे भूत भनेर तपाईँ हामीलाई लहरलान् त्यो पनि ख्याल गर्नु होला, यदि हामी आस्था भगवान्सँग विश्वास गर्छौँ भने परलोक पनि हुन्छ भनेर हामीले जुन विश्वास अहिले यहाँ बसेको यो चिसो खाएर बस्न यहाँ तपाईँहरूलाई रहर थियो होला र मलाई नि भाइ नभाइ दौडेर आउन रहर थियो होला र तपाईँहरूले गाली गर्नुहुन्छ भने म आएँ अनि गुरुले नि के भन्नु होला भन्ठाने फेरि त्यस्तै यस्तो तपाईँहरू पनि केही ज्ञान लिएर हामीले आफ्नो जीवनमा केही परिवर्तन गरौँ भन्ने सोचाइका साथ आएका छौँ नि हामी त्यहाँ आएर। त्यसो भएको कारण मैले के भनौँ भन्दाखेरि जुन तपाईँहरूले एउटा लक्ष्य लिएर एउटा आयोजना गर्नुभएको छ त्यो आयोजकप्रति पनि म महानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु,
तपाईँहरूले ठान्नु होला होइन भन्नुभएको थियो मेलामा आएर यो भन्दै त्यो त्यस्ता कार्यक्रमहरूमा महानगरपालिकाले यति पैसा उति पैसा भन्नुभन्दा पनि कार्ययोजना बनाएर अगाडि बढ्ने जिम्मा तपाईँहरूको, त्यसलाई सम्पन्न गर्ने जिम्मा महानगरपालिकाको, महानगरपालिकाले के भन्छ भने हिसाब यो क्षेत्रलाई समृद्धिमा लान, यो क्षेत्रको आर्थिक गतिविधिलाई अगाडि बढाउन महानगरपालिकाले लगानी गर्ने हो, मैले होइन भनिसकेको छु, यहाँले तिरेको करबाट हामीले यहाँ फर्काइदिन्थ्यो केही धेरै भएछ भने दाताहरू आएन भने त्यहाँ लगानी गर्न, यो राम्रो प्रोजेक्ट छ, राम्रो योजना छ, तैँले यसो गर्दे महानगरपालिकाले यो गर्न सक्छ भन्ने देखाउने कुरो हो। यसमा महानगरपालिका कन्जुसाइ गर्दैन, चुक्दैन, झुक्दैन। तपाईँहरूले त्यो ढङ्गले अगाडि बढ्नुहोस्। म त के भन्छु भन्दा महान यो महायज्ञ सकिसके पछाडि कम्ती नै दुई महिनाभित्र कार्ययोजना के गर्ने हो, कसरी गर्ने हो भन्ने बारेमा विस्तृत योजना बनाएर लिएर आउनुहोस्। महानगरपालिकाले यही आर्थिक वर्षबाट काम सुरु हुने गरेर अगाडि बढाउँछ, यो कुरा ढुक्काउनुहोस्। मलाई लाग्छ यो बेलामा यो ठाउँमा मैले भन्ने यति होला, यहाँभन्दा धेरै भने फेरि तपाईँहरू यो बाटो फेरि भोलि पनि आउनुपर्छ बोल्न, त त्यो के अरे गुरुले गीत गाएर नाच्दाखेरि त बोलेको थिएँ नि, अहिले कहाँ गएछ भन्नुहुन्छ फेरि। त्यसो भएर मैले जे बोल्छु त्यो पुरा गर्ने गरेर बोल्नुपर्छ भन्ने कुरा हो र यो योजना महानगरपालिकाले गर्नुपर्ने योजना तपाईँहरू सहभागी भएर हामी पनि जान्छौँ भन्दाखेरि महानगरपालिकाले स्वागत गरेर यहाँहरूको साथमा महानगरपालिका जान्छ र यसर्थ सबैले मन फुकाएर सहयोग गरौँ, फजुल खर्चलाई रोकौँ र कम्तीमा पनि शीत उभाएर घैला भर्ने भन्छन्, घैला भरिन्छ भने महानगरपालिकाले भर्नेछ भन्ने शुभकामना शुभेच्छा सहित मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार। हरि राम। आज मेरो प्रभु आउने भन्ने खबर पाछु, आज मेरो प्रभु आउने भन्ने खबर पाछु, मनको ढोकाउ घरी बत्ती बालेर छु, मनको ढोकाउ घरी बत्ती बालेर छु, आज मेरो प्रभु आउने भन्ने खबर पाछु, आज मेरो प्रभु आउने भन्ने खबर पाछु, मनको ढोकाउ घरी बत्ती बालेर छु, मनको ढोकाउ घरी बत्ती बालेर छु। प्रभु आउनु भाछ जस्तो लाछ, मेरो प्रभु आउनु भाछ जस्तो लाछ, आज मेरो प्रभु आउने भन्ने खबर पाछु, आज मेरो प्रभु आउने भन्ने खबर पाछु, मनको ढोकाउ घरी बत्ती बालेर छु, मनको ढोकाउ घरी बत्ती तिनी वंशमा पुरु नामरेको कनिष्ठ पुत्रलाई याति नामरेको राजाले आफूले भनेको मानेका हुनाले राजगद्दी भोग अधिकार समेत प्रदान गराइबक्सनु भएको थियो प्रभु भनेर यातिका वंशचरित वृत्तान्त महिमा समेत वर्णन विस्तार गराइबक्सनु भयो। यसरी विषय भोग आनन्द भोग्दै जाँदाखेरि पनि इन्द्रिय तृप्ति नभएपछि तृतीयको मार्ग पुरुपुत्रका रूपमा आज आफ्नो आज्ञाकारी भएका हुनाले यति राजाले ज्ञान प्रदान गर्दै अनि राजकाज भोग अधिकार समेत अरू पुत्रलाई बहिष्कार गराएर राज्य भोग्न नमिल्ने खालको श्राप प्रदान गरेर पूर्व पुत्रलाई समेत राज्य प्रदान गराइबस्नु भएको थियो प्रभु। अब अगाडि वंश विस्तारलाई पूर्ववंशीय राजा कहाँ दुष्यन्त आदि शक्तिशाली राजाको उत्पत्ति भयो। भरत राजाले राजकाज भोग अधिकारलाई विस्तार गराउनु भयो। उनका वंशमा रन्तिदेव आदि शक्तिशाली राजाहरू उत्पत्ति भए। अत्यन्त पराक्रमी शक्तिले सम्पन्न थिए, उनीहरूले पनि राज्य विस्तार गर्दै गए। उनकै वंशमा दिवोदास आदि शक्तिशाली राजाहरू उत्पत्ति भए, जसका वंशमा जरासन आदि राजाहरूको उत्पत्ति भएको थियो। यता परमात्माले अवतार लिनु पूर्व पञ्च पाण्डव आदि कौरवहरूका वंशमा अनगिन्ती पुत्रहरूको उत्पत्ति, यस्ता समय
बढ्दै जाँदा जगतको अधिपति परमात्मा भगवान आफू अवतार लिनुपूर्व गोकुलमा ग्वाल बाल गोपीहरू नन्द बाबा यशोदा वसुदेव देवकी आदि सारजनलाई अवतरित गराएर लीलाधारी जगतको अधिपति भुवार हलुङ्ग गराउने यो ध्येयका साथमा अवतार रचाउने तयारीमा परब्रह्म परमात्मा भगवान होइबक्स हुनुहुन्थ्यो राजन। समय व्यतीत हुँदै गइरहेको थियो प्रभु। भगवान जब अवतरित हुनुहुन्छ तब धर्ममा सङ्कट आउँछ। धर्ममा सङ्कट आइपरिसकेपछि धर्मलाई पुनस्थापित गर्नका लागि, साधु सन्तको रक्षाका लागि, गाईको रक्षाका लागि, ब्राह्मणको रक्षाका लागि, भक्तको रक्षाका लागि भगवान् अवतरित हुनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापनाका लागि परमात्माको अवतार हुने गर्दछ। त्यही भएर जगतको अधिपति आफू अवतरित हुनुपर्व इत्यादि लीला परमात्माले रचाउनु भयो। सारा बन्दोबस्त मिल्यो। यतातिर कंसासुरूपी युवराज उत्पत्ति भएका थिए उग्रसेन नामहरूका राजाका दरबारमा। पिताजीलाई बन्दी बनाएर आफू राजकाज भोग अधिकार भोग्ने यस्तो भाव जगाइरहेका थिए राजन। अहिले कंस र अनि कंसका पिता जस्तै अहिले मृत्युलोकमा कलियुगमा मानव त्यस्तै भएका छन्। पिता हुँदाहुँदै छोराले राजगति भोगे जस्तो बनाएका छन्। बाबुआमाको अधिकारै खोसेर छोराछोरीको हातमा लिएपछि कस्तो भयो, कंस जस्तो भयो कि भइएन? बाको इच्छा दान गर्ने थियो, आमाको इच्छा दान गर्ने थियो, खबरदार दान गर्यो भनेर थर्काएपछि कंस भयो कि भइएन? छोराहरू विचार गर्नु होला है, कंस जस्तो नहुनु होला। आमा बुवाको इच्छा परिपूर्ति गर्नु पुत्रको परम कर्तव्य हुन्छ। उग्रसेन आफ्नो पितालाई बन्दीगृहमा लिएर थुनामा हालिदियो कंसासुरले, तिम्रो अधिकार आजदेखि चल्दैन, अब मेरो हातमा आयो अधिकार, त्यही भएर मैले जे भन्छु त्यही मान्नु पर्दछ, मैले जे दिन्छु त्यही खानु पर्दछ, अब मेरो अधीनमा आएको यो राज्य मैले चलाउनेछु भनेर यस्तो प्रकारको हुकुम समेत जगाइरहेको थियो। आज दुष्ट विचारले पूर्ण भएको कंसासुरले आफ्नी बहिनीको विवाहको पनि तयारी गर्दै थियो। योग्य वरको खोजी गर्दै जाँदाखेरि आफ्नै बाल्यकालका मित्र सखी आज वसुदेवजीलाई देख्नुभयो र यिनैका निकटमा मैले आफ्नी बहिनी प्रदान गर्नुपर्दछ भनेर आग्रह गर्नुभयो राजन। म त विवाहित हुँ भन्नुहुन्छ वसुदेव। हुँदैन महाराज भन्छ कंसासु। राजा महाराजाका दुई चावडा हुन्छन्, हजुर मेरो मित्र, हजुर जस्तो ढुक्कको मान्छे अरू मैले देखिनँ, त्यही भएर मेरी बहिनी मैले हजुरलाई नै दिने भएँ, हजुरले स्वीकार्नु पर्यो। नमानौँ कसरी नमानौँ, हातमा तरभार लिएर सम्झाइराखेको छ। हुँदैन भनौँ भने काटिहाल्छ, हुन्छ भनौँ भने कसरी स्वीकार्नु भइगयो त मित्र, अब हजुर यसै भन्नुहुन्छ भने मैले पनि स्वीकार्ने भएँ भन्नुभयो वसुदेवजीले। अब यसरी विवाहको तयारी हुन थाल्यो। कंसासुरले सारा आफ्नो नगरी मथुरालाई बेहुली सिँगारे चाहिँ सिँगारिदिनुभयो राजन। सारा राजा महाराजाहरू अनि सारा प्रजाहरू आफ्ना स्वजनहरू मित्रहरू सारजनलाई डाक्यो। वसुदेव ब्रह्मज्ञानी पनि अब जानै पर्यो, विवाहका लागि बाचा भइसकेको छ। द्वन्द्वी बाजाहरूसहित आफ्ना सारा जनहरूका साथमा विवाहादि कर्मका निमित्त मथुरा नगरीका तर्फ प्रभु परमात्मा भगवानका प्रिय पात्र प्रस्थान गरिबस्नुभयो। विवाह पश्चात उल्लम्बै नगरी पनि कंसासुरले बहिनी जहिले साथ मिलेर छोड्नका लागि जाने भन्ने तयारी गरे। बीच बाटोमा छोड्नका लागि देदीप्य दरबारबाट अनि त्यस्तै देदीप्य आकर्षक रथ निर्माण गरेर जब अगाडि बढिरहेका थिए, बीच बाटोमा कंसासुर पुग्दै थिए, बहिनी जहीँ साथमा थिए, अत्यन्त मन्द मन्द मुस्कान वसुदेवका अनुहारमा। देवकी पनि खुसी थिइन्, कंसासुर उस्तै प्रसन्न, तर हुन पुग्यो के भन्दा आकाश गर्जिन पुग्यो, आकाशवाणी पनि भयो। ए मूर्ख कंस, तिम बहिनी जहिलाई तैले पुर्याउन जाँदैछस्, उसै बहिनी जहीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, पापको घर भरिसकेको छ। यो के सुन्दैछु म आज, के सुन्दैछु? ए वसुदेव, तिमीले सुन्यौ नि,
सुनि महाराज अब के गर तर मैले मेरी बहिनीलाई कन्यादान दिएर पुण्य कमाउला भनेको त यसैको आठो गरबाट मेरो मृत्यु हे मित्र युवराज कम्स के गरौँ मलाई पनि दुःख पो लागिरहेको छ यो आकाशवाणी झुटो भइदियोस् भन्ने कामना गरिरहेको छु मित्र कामना हो तर म डराउनेवाला छैन तर एउटा कुरा बिसको बिच छ जरै पाइलाई काटिदियो भने फल दिन पाउँदैन के भन्दै हुनुहुन्छ मित्र त्यसै कारण हे वसुदेव तिमी मेरो मित्र हौ त्यसकारण तिमी मेरो बाटोमा नआऊ यसलाई आज म देवकीलाई यही तरबारले टुक्रा पारेछु यसको त म आज आकाशवाणीले आकाशवाणीले आठौँ गर्भले मार्छ भन्यो अनि फेरि हजुर आफ्नै बहिनीलाई काट्नका लागि तयारी हुँदै हुनुहुन्छ हे वसुदेव के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ यसलाई त आज यसलाई त के भन्नु मन छ बरु आठौँ गर्भ हजुरलाई दिउँला खेरखेर आठै गर्भ दिउँला बरु आठै गर्भ बरु हामीलाई बन्दी गृहमा लिएर थुनामा हाल्नुहोस् एक गर्भ दुई गर्भ होइन हजुर मान्नुहुन्छ भने आठौँ गर्भ होइन भने आठै गर्भ ए वसुदेव तिमीले बाचा गर्नुपर्छ मलाई आठै गर्भ मेरो चरणमा ल्याउनु पर्छ हुन्छ हुन्छ यो राज पक्का नि पक्का नत्र भने यही तरबारले टुक्रा टुक्रा पारिनेछु फेरि वसुदेव झुटो बोल्छ नि तिमी कहाँ झुटो बोल्ने महाराज वसुदेव हो मेरो नाम अनि हजुरको हातमा त्यो तरवाल देख्दा देख्दै के को झुट बोल्नु नि कमसासुर हे जेठान हे जेठान कमसासुर हे जेठान बहिनी नकाट कमसासुर हे जेठान बहिनी नकाट झुटको र कहिले पनि हुन्न म वसुदेव हजुर जेठान साहब पक्का हो नि पक्का हो झुटो बोल्छस् कि त के को झुटो बोल्नु त्यसो भए चल तिमीहरू दुईजनाले लगेर बन्दी किन्ने मलाई हुन्छ राखिदिनेछु हाम्रो अब धन्नै मार्न आँटेको है बाटो ल्याएर मार्न खोज्ने चल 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 चल
विदाई गर्ला भनेर लिएर हिँडेको त यस्तो जेठान बिच बाटोमा मार्न खोज्ने कसैलाई नपरोस् है भाइ भइगयो देवकी जे जस्तो होस् बाँच्न चाहिँ बाँचियो बन्दी गृहमै भए पनि बस्नै पर्यो जगतको अधिपति प्रभु परमात्मा भगवान अवतार लिनु पूर्व यसरी माता पितालाई आज लीलामा समावेश गराइ बक्सनु भएको थियो राजन आज कमसासुरले लिएर बन्दी गृहमा लिएर थुनामा राखिदिउँ धैर्य धारण गर्नुहोस् है बालमुकुन्द आउँदै हुनुहुन्छ भगवान कृष्णको अवतार हुँदैछ बन्दी गृहमा लिएर थुनामा हाले होइन समय व्यतीत हुँदै गयो देवकी रोइरहनु भएको छ कमसासुर अत्यन्त खुसी छ वसुदेव चिन्तित हुनुहुन्छ जति सन्तान हुन्छन् त्यसले मासु भनिया छ हे भगवान् कसो धर्म सङ्कट आइपऱ्यो यता कमसासुर जति गर्व आउँछन् सारालाई मैले मासु मेरो काललाई मैले अन्त्य गर्छु भन्दै अत्यन्त प्रसन्न भएर बसिरहेको थियो राजन समय व्यतीत हुँदै गयो पहिलो गर्व रहेछ मास परिपूर्ण हुँदै गयो सन्तानको प्राप्ति भयो कमसासुले थाहा पायो भाग दौड गर्दै आइपुग्यो भैगो भो छाड्छु यो पहिलो गर्व आठौँले मार्छ भने हो आठौँ मारौँला भन्दा सेनापतिले भन्यो हे महाराज पछाडिबाट गन्दै आउँदा अगाडिको आठ अगाडिबाट गन्दै जाँदा पछाडिको आठ कुन आठले मार्ने हो महाराज थाहा छैन त्यही भएर छोड्न हुँदैन महाराज ठिक भनिस् पहिलो सन्तानलाई घोडामा समात्यो भुइँमा पछारेर बध गरिहाल्यो दोस्रो गर्व रह्यो दोस्रो सन्तानलाई बध गर्यो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ सन्तान गर्व परिवर्तित गराइदिनु भयो दाजु बलराम रोहिणीका गर्वबाट अवतरित भइबस्नु भयो सातौँ गर्व खेर गयो भनेर कमसासुरलाई बताइयो ए त देवकी रोइरहनु भएको थियो कराइरहनु भएको थियो अत्यन्त पुकार गरिरहनु भएको थियो जगतको अधिपति प्रब्रह्म परमात्मा भगवान् माता पिताको कष्ट हरण गर्न भुवार हलुङ्गो पार्न कमसासुरको अत्याचारलाई अन्त्य तुल्याउन अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन अब परमात्माले संयोग बनाउने यस्तो तयारी गर्नुभयो कस्तो संयोग पऱ्यो त भन्दा द्वापर योग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिन कमसासुरको कारागारमा प्रब्रह्म परमात्मा भगवान् कृष्ण अवतार लिने तयारी गरी बस्नुभयो शङ्ख चक्र गदा पद्म धारण गर्दै पितामरधारी प्रब्रह्म परमात्मा भगवान्ले देदीप्य रूपका साथमा अवतरित भएर माता पितालाई दर्शन दिइबस्नुभयो राजन कृष्ण जन्म भयो कारागारमा शङ्ख चक्र गदा पद्म सारे कमसासुरले मार्न खोज्यो हातबाट चिप्टेर योगमय आकाशमा उड्नुभयो आकाशवाणी गर्नुभयो तिनै योगमय भगवती पछि गएर विन्ध्याचलमा गएर निवास गरी बस्नुभयो जसलाई विन्ध्यवासिनी भनेर भनिन्छ राजन जसले योग मायाको साधना गर्छ समस्त प्रकारका सुख सुविधा भोग र लक्ष्मीको कहिल्यै कमी हुँदैन जसलाई धन चाहिएको छ योग मायाको साधना गर्ने जसलाई दुःख हरण गर्न छ सुख सुविधा भोगको इच्छा छ त्यसले विन्ध्यवासिनीलाई भज्ने एउटै स्वरूप हो योग मायाको जगतको अधिपति प्रभु परमात्मा तिनी भगवती विन्ध्यवासिनीका रूपमा विराजमान भइबस्नु भयो राजन देवी तिम्रो सम्झना आइरहने
सम्झना आई रहने भजन कृतन गाउन मन लाई रहने विन्ध्यवासिनी विन्ध्यवासिनी तिम्रो नाम जपेसी दुखनासिनी सम्झना आई रहने सम्झना आई रहने भजन कृतन गाउन मन लाई रहने विन्ध्यवासिनी ृंदवासिनी माता को बालम रही माता को वराह भगवान को माया देवी हो तिमी देवी हो तिमी पशुनी गई तिमी वृन्दवासिनी वृन्दवासिनी तिम्रो नाम जपेसी दुखनासिनी देवी हो तिमी देवी हो वृन्दचलमा पशुनी गई तिमी वृन्दवासिनी वृन्दवासिनी तिम्रो नाम जपेसी दुखनासिनी आत्मा भगवानको लीलामा सहायता प्रदान गर्न अवतरित होई भक्षणमय अब परमात्मा भगवानका बाल्यला चरित वृत्तान्त विस्तार हुन लागे प्रभु भन्दै सुखदेव स्वामी परीक्षित राजाका निकटमा नैमिषारण्य क्षेत्रमा सुदर्श हुनेकादिमुनिहरूलाई अनगिन्ती परमात्माको लीला वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने शमन कथा नारायण हरि हरि जय बोलो श्रीमद् भागवत महापुराणको जय जो
Krishna Kanhaiya Ko, Krishna Kanhaiya Ko.